Good morning, everyone. Ready to travel? COVID pandemic pachi first time mero apa ra ma travel ma jaandai chhau. Travel alik long nai raheko chha. Hami kaha jaandai chhau ma tapaihar lai dekhaudai lane chhu. Have a nice journey, lovely baby. हामी एयरपोर्टमा फ्लाइट वेट गरिरहेछौँ अंकल हेलो कोभिडको कारणले यहाँ एयरपोर्टमा त्यति धेरै मान्छेहरू छैन खाली खाली नै जस्तै छ हामी चाहिँ कतार एयरवेजबाट जाने हो त्यही भएर हामी फ्लाइटको वेटिङमा कोभिड पेन्डेमिक सिचुएसन पछिको पहिलो ट्राभल बाबा छोरीको Are you? Excited until you are called to board. Boarding will be in space on numbers indicated on your boarding pass precautionary measure to safeguard your It's nice, eh, uncle? We would like to remind you about social distancing throughout the boarding process. And while we are engaging in check-in, please ensure that you are wearing travel legal da alat bago sa ay kudi kudai ba sa. We are waiting our flight for London Heathrow. Many people are waiting their flight. Dad, he gets a wheelchair. He is very happy. And bag aru chha ekdamai bijog bhairacha. 10 thau check garda garda. Uncle, aba hamro kati kati ghanta ko? 7 ghanta hai. Hajur. 7 8 ghanta lagdo hai. Ha ta lagla hai. Enjoy bhairacha hai uncle. Hajur, hajur. Uncle hunu bhayera hamlai ni sajilo bhacha. Uncle chai hamro साथी हुनुभएछ गाइड हुनुभएछ आज हाम्रो चाहिँ फर्स्ट टाइमको ट्राभल हो त्यही भएर अङ्कलले हामीलाई गाइड गरिदिनुभएछ हामी 6 डिसेम्बरको दिन हिजो राति आइपुगेको थियौँ अनि हिजो अब फर्स्ट डे भइहाल्यो अनि आज चाहिँ हाम्रो सेल्फ आइसोलेसनको सेकेन्ड डे छ यो चाहिँ हाम्रो आइसोलेसनको रुम यो चाहिँ ढोका यहाँबाट हामी बाहिर निस्कन पाउँदैन यता हाम्रो वासरूम छ यहाँबाट बाहिर यति देखिन्छ रमाइलो छ आपा ठिक छ एकदम राम्रो छ गजब छ रमाइलो छ खाना सेल्फ क्वारेन्टिनको खाना Wow, very tasty. हाम्रो आपाको भजन हाम्रो आपाको बाबाले चाहिँ यो भजन गाउनुहुन्थ्यो अरे आपाको ड्याडीले लाउरे हुनु जाँदाखेरि भर्ती भएर गयौँ त्यति बेलाको समयमा प्लेनको चलन थिएन हवाइजहाजको चलन थिएन किर्दना र सङ्गुला भन्ने ठुलो ठुलो व्यापारी जहाजहरू संसार घुम्ने व्यापारी जहाजहरू थिए त्यस जहाजबाट हामी जानु पर्थ्यो जता जहाँ गए पनि त्यसै माध्यमबाट जानु पर्ने 1956 साल हो हुँदाखेरि यहाँ नेपालको कति 18-19 साल होला ड्याडको लागेको कथा भर्तीको कथा नमस्ते सबैजनालाई हामी यो रुममा बसेको पनि 14 दिन ठ्याक्कै बितेछ आज जे होस् हाम्रो क्वारेन्टिनको डेज हाम्रो सेल्फ आइसोलेसनको डेजहरू एकदमै मजाले इन्जोय गऱ्यौँ ट्राभल गरेर गइसकेपछि आइसकेपछि जुनै पनि ठाउँमा जुनै पनि देशमा त्यहाँ
आइसोलेसन को नियम गभर्नमेन्ट को होस् या नहोस् महामारी को समय छ त्यसले गर्दा एउटा जिम्मेवार नागरिक को हिसाब से हामीले आइसोलेसन को केही नियमहरू पालना गर्नै पर्ने हुन्छ आज देखि चाहिँ हामी हाम्रो रूम में सिफ्ट हुँदै छौं बाबा रेडी हुनुहुँदैछ त्यही भएर ठक ठक टुक टुक आवाजहरू निकाल्नु हुँदैछ के गर्नु हुँदैछ जे होस् यो चाहिँ एउटा के भयो भने लाइफ को एउटा एकदमै राम्रो नयाँ एक्सपीरियन्स त्यो पनि अब आफ्नो देश भन्दा बाहिर गएर आइसोलेट भयो रमाइलो अनुभव भयो भन्नु पर्छ हामीले हाम्रो नेपालदेखिको जति सक्यौँ त्यति ट्राभलको हाम्रो सानो सानो क्लिप्सहरू छोटो छोटो क्लिप्सहरू यहाँहरूलाई हामीले देखाउने कोसिस गरेका छौँ अब भविष्यको दिनहरूमा धेरै नै अरू अरू नयाँ नयाँ भिडियोजहरू यहाँहरू समक्ष म राख्नेछु ट्राभल प्लस आइसोलेसनको भिडियो चाहिँ यतिसम्म हो बाई नमस्ते